एघार नाम्ची सिङथाङकी विधायक कृष्णकुमारी राईले दिए राजीनामा। जीटीएमा बस्ने सत्ताधारी र राज्य सरकार विरुद्ध सबै सडकमा ओर्लिए मात्र टिस्टावासीले निदान पाउने कल्याण देवानको भनाई। अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुको शपथ ग्रहण समारोहमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ बने सहभागी। This program is brought to you by Dear Saptahik Lottery. Keval 6 rupayama ani jitnu hos pahilo puraskar 1 crore rupaya. Dear Saptahik Lottery. Bhagya badline bato. Shapath lieko bholi paltai Mukhyamantri Prem Singh Tamang ki dharmapatni Krishna Kumari Rai le 11 Namchi Singthang kshetra bata pratinidhi sabha sadasya bata rajinama dieki chin. सिक्किम राज्य विधानसभाका सभामुख एमएन शेर्पाले कृष्णकुमारी राईको राजीनामा स्वीकृति गरेपछि नाम्ची सिङथाङ निर्वाचन क्षेत्र खाली भएको छ। रिक्त भएको निर्वाचन क्षेत्रमा अब उपनिर्वाचन हुने भएको छ, जसको मिति भने घोषणा गरिएको छैन। कृष्णकुमारी राईले 7,907 मत प्राप्त गरेकी थिए र एसडिएफका विमल राईलाई 2,605 मत प्राप्त भएको थियो। कृष्णकुमारी राई 5,302 मतले विजयी बनेकी थिइन्। अविरल वर्षाको कारण टिस्टावासी फेरि बने त्रासित। पहाडी क्षेत्रहरूमा लगातार वर्षा भइरहेको छ। यसै क्रममा बुधबार रातिदेखि टिस्टाको पानी बढ्न थालेको छ। टिस्टा नदीको पानी बढ्दै गएपछि टिस्टा आसपासका क्षेत्रका मानिसहरूमा फेरि त्रास पडेको छ। टिस्टाको पानी बढेपछि टिस्टा बजार क्षेत्र डुबानमा परेको छ। त्यहाँ टिस्टाको पानी सडकमा बगिरहेको देखिन्छ र दार्जिलिङ कालेबुङ र सिलगढी जाने बाटोहरू अवरुद्ध बनेको छ भने धेरै घरभित्र पानी पसेको दृश्यहरू देखिएको छ। साथै घरमा राखिएको गाडी बाइकहरूको पनि क्षति भएको खबर प्राप्त भएको छ। गत वर्ष भीषण बाढीको कारण टिस्टा बजार क्षेत्रमा धेरै घर डुबानमा परेको थियो। स्थानीयवासी फेरि पनि यस्तै त्रासमा परेका छन्। बाटो अवरुद्ध बनेपछि आज बाटो सफा गर्न हेतु पिडब्ल्युडीले कार्यकर्तासँगै जेसिबी पठाइएको थियो भने टिस्टा पीडितहरूले जबसम्म प्रशासनबाट उच्च नेतृत्वहरू भ्रमणमा आउँदैनन् तबसम्म बाटो सफा गर्न नदिने भन्दै विरोध जनाएका छन् र उक्त क्षेत्रमा आज क्षेत्रवासीको जायजा लिन भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान पुगेका थिए। निरीक्षणपछि उनले पत्रकारसँग कुराकानी गर्दै जीटीएमा बस्ने सत्ताधारी र राज्य सरकार विरुद्ध सबै सडकमा ओर्लिए मात्र टिस्टावासीले निदान पाउनेछ भनी बताएका छन्। नाम के हो? राजकुमारी शर्मा। यो 4 अक्टोबरमै यस्तो भएको घर हो। त्यहाँदेखि यता क्षतिपूर्तिहरू पाउनुभयो? पाउनु चाहिँ पाएँ, अब त्यही त रिलिफबाटै अलिअलि। के पाउनुभयो? त्यही सामानहरू भयो, तपाईँको घरको चाहिने सामानहरू, राशन पानी। 75,000 पाउनुभयो? पाएन। किन? अब हामीले पहिला कम्पनसेसन थापेको छ भने हामीलाई दिएन। कम्पनसेसन कहाँबाट थापेको? बाबाको नामले थापेको थियो एनएचपिसीबाट। त्यति बेला कहाँ बस्नुहुन्थ्यो? हामी तल बस्थ्यौँ, योभन्दा पनि तल घर थियो कि। त्यो घर चाहिँ जहाँबाट कम्पनसेसन पाएर तपाईँहरू त्यहाँबाट उठ्नुभयो, त्यहाँदेखि फेरि यहाँ बस्नुभएको थियो। अनि यहाँ बस्दाखेरि यहाँ पनि तिमीहरू बस्नु हुँदैन भनेर भनेको थियो एनएसपिसीले? भन्नु चाहिँ पहिला भनेको थियो, तर यहाँको लागि चाहिँ भनेको थिएन। हामीले यो बनाउँदाखेरि चाहिँ हामी एनएसपिसीले सोधेर बनाएको थियो। सोधेरै बनाएको? अनि अब यो भत्काइसकेपछि यसको क्षतिपूर्ति पनि पाएन? अनि त्यो त दिनुपर्ने हो वास्तवमा, होइन के लाग्छ? अब दिनै पर्ने हो, अब किनभने हामीलाई अब घर छैन, अहिले हामी सानो घरमा बसिरहेको छ, हुनु त आफ्नै हो तर सानो छ, त हामीले त दिनै पर्छ त्यो बस्नुको लागि। अब गर्नु त गर्नुपर्ने हो। हेर्नुहोस्, 75,000 पनि पाउनु भएन। अनि अब जुन यो क्षतिपूर्ति लेखाउने अस्तिको नाममा सर्वेहरू भयो? सर्वेहरू चाहिँ भयो। त्यसमा नाम छ? नाम चाहिँ अब थाहा छैन, अब लेख्नु चाहिँ लेखेर गएको छ, थाहा चाहिँ छैन छ कि छैन भनेर। कति यो घर बनाउनु कति खर्च लाग्यो होला? भित्र कति सामानहरू थियो होला? अब खर्च त निकै लाग्यो नि, लोन पनि निकाल्यो, अब लोन पनि तिरिसकेछ न, घर यस्तो भयो। अब के चाहिँ भन्नु? सबभन्दा पहिला यो चाहिँ राज्य सरकारको ठुलो एउटा पक्षपात हामी देखिरहेको छौँ, ठुलो अन्याय। सिक्किमले यही फ्लडलाई डिजास्टर डिक्लेयर गरेर केन्द्रले त्यहाँ पुनर्वासको लागि करोडौँ कति करोडौँ रुपियाँ आवन्टन गरिदियो। सँगसँगै त्यहाँ बाढ पीडितहरू आज धेरै पहिलाको अवस्थामा छैन, है, धेरै उनीहरूको जीवनमा सुधार आयो। तर यहाँको स्थिति यस्तो छ कि राज्य सरकारले यसलाई डिजास्टर डिक्लेयर गरिदिएन, स्टेट को यस्तो कारणले गर्दाखेरि केन्द्रले पनि यहाँको बाढ पीडितहरूको लागि केही गरिदिन सकेन। जिटिएमा बस्ने
हाम्रा दाजुभाइहरुले पनि खै केही गरेन रहेछ यहाँ अब पैसा आको भन्ने हामीले सुन्यौ 25 करोड कि 24 करोड मिनिस्टरले डिक्लेयर गरेको तर यहाँ नि यहाँको मानिसहरुको लागि केही पनि भएको हामीले देखेनौ आजसम्म पनि मानिसहरु रुइरहेका छन् बिमारीहरू छन् बुढापाकाहरू छन् एकजना नेता होस् हाम्रो सानोतिनो लोकल होस् कन्ट्र्याक्टर होस् अब ठुल्ठुलो जति पनि हाम्रो जिएम जति पनि हाम्रो नेताहरू उहाँहरू सबैजना एक भएर हाम्रो यहाँ टिस्टाको पार पीडितहरूलाई यो सबै प्रब्लमलाई न्याय दियो भने त हामी त त्यही माग्छौँ नि त न्याय चाहिँ कसरी दिनुहुन्छ उहाँले प्रमाण दिनु पऱ्यो हामीलाई जबसम्म उहाँहरू आएर प्रमाण दिँदैन तबसम्म हामी यो बाटो खोल्दै खोल्दैनौँ यति चाहिँ हामी जिसिबी हामी चलाउनु दिँदैनौँ हामी यतिकै बस्ने हो किनभने हामी कहिलेसम्म चाहिँ हामी रातभरिभरि यहाँ चौकीदार जस्तो गरेर बस्नुपर्छ मुख्यमन्त्री प्रेमसिंह तामाङ नवनियुक्त मन्त्री परिषदको साथमा अरुणाचल प्रदेशको मुख्यमन्त्रीको रूपमा पेमा खाण्डुको शपथ ग्रहण समारोहमा सहभागी भएका छन् अरुणाचल प्रदेशको रमणीय वातावरणमा आयोजित कार्यक्रममा केन्द्रीय गृहमन्त्री अमित शाह केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डा केन्द्रीय सांसदीय मामिला मन्त्री किरण रिजिजू सांसद रविशंकर प्रसाद मुख्यमन्त्रीहरू लगायत सम्मानित राजनीतिक नेताहरू उपस्थित थिए विभिन्न राज्यहरू र अन्य प्रतिष्ठित गण्यमान्य व्यक्तित्वहरूको पनि उपस्थिति थियो महत्त्वपूर्ण अवसरले राज्यको शासनमा नयाँ अध्यायको सुरुवात गर्दछ उनीहरूको गतिशील नेतृत्वमा प्रगति र विकासको आशा गर्दछ यहाँहरूको आगामी यात्रामा सफलताको शुभकामना व्यक्त गर्दछु भनी सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङले बताएका छन् हिजदेखि परेको अविरल वर्षापछि मङ्गन वरपरका क्षेत्रहरू र उत्तर सिक्किमका विभिन्न स्थानहरूमा ठुलो र विनाशकारी पहिरो गएको छ उक्त दुःखद घटनाले ज्यान गुमाउने घर भत्किएको र परिवार विस्थापित भएको छ मुख्यमन्त्री प्रेमसिंह तामाङले उत्तरी जिल्ला प्रशासन प्रहरी विभाग र सम्बन्धित निकायलाई छिटो र व्यापक जवाब दिनको लागि सञ्चारकर्मीसँग कुराकानी गरेका छन् पीडित र पीडित परिवारलाई पुनःस्थापना अस्थायी बस्ती आधारभूत आवश्यकताको व्यवस्था लगायतका सबै सहयोग उपलब्ध गराउने प्रयास भइरहेको मुख्यमन्त्रीले बताएका छन् यस दुःखद घटनाका पीडितका साथमा सरकार दृढपूर्वक उभिएको बताएका छन् शोक सन्तप्त परिवार र पहिरोबाट प्रभावित र विस्थापित सबैलाई हरसम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मुख्यमन्त्रीले थप आश्वासन दिएका छन् लोकसभा चुनावको लागि निर्वाचन आयोगले करिब 2.5 महिनादेखि सिलगढी कलेजलाई आफ्नो नियन्त्रणमा लिएको थियो जसको कारण अध्ययन पूर्ण रूपमा रोकिएको थियो 10 तारिकबाट कलेज खुलेपछि कक्षा सुरु हुन सकेको छैन यसप्रति विद्यार्थीहरूले आक्रोश व्यक्त गर्दै तृणमूल छात्र परिषदले प्रधान अध्यापकको कार्यालय अगाडि विरोध प्रदर्शन गरी ज्ञापनपत्र बुझाएका छन् उनीहरूको मागहरू छन् कक्षा सञ्चालन छात्रावासको सरसफाई विद्यार्थीलाई छात्रावासमा सार्ने निर्वाचन आयोगको मागपछि बेन्च हटाइएको र अधिकारीलाई पटक पटक जानकारी गराए पनि कुनै प्रतिक्रिया नआएको प्रधान अध्यापकको भनाइ छ किलो 2 महिना बन्द हर पर कलेज खुलेछ एन्ड कलेज खुला 4 दिन হয়েছে কিন্তু এখনো কোনো ক্লাস স্টার্ট হয়নি কারণ বেঞ্চ সব বাইরে আছে একটা ক্লাসও ঠিকঠাক ভাবে বেঞ্চ নেই সেই বিষয়ে আমাদের আজকে ডেপুটেশন আর পাশাপাশি তার সাথেও আমাদের যে ঘাস দেখছেন মাঠে এত ঘাস বেড়ে গেছে সেই ঘাস বাড়ার কারণে এখনো ঠিকঠাক ভাবে ফিজিক্যাল এডুকেশন ক্লাস যেটা সকালে হয় সেটা হতে পারছে না প্লাস আমাদের যে ফিজিক্যাল আমাদের যে বয়েজ হোস্টেল আছে সেখানে যে ছাত্ররা থাকে তারা 2 মাস ধরে রেন্টে আছে আর তাদের 2 মাসের রেন্ট হয়তো কলেজের 1 বছরের গোটা হোস্টেলের রেন্টের সমান তো 2 বছর ধরে রেন্টে আছে তারা এখনও হচ্ছে হোস্টেলে ঢুকতে পারেনি কারণ হোস্টেলে বিভিন্ন আবর্জনাদের ভরে আছে তো এগুলাই যাতে পরিষ্কার করা হয় তার জন্য আজকে আমাদের থাকবে হ্যাঁ ইউনিভার্সিটির নোটিশ হয়েছিল তারপরে 2 মাস বন্ধ ছিল আমাদের কলেজ সেই 2 মাসের মধ্যে ইউনিভার্সিটি নোটিশ করেছিল যে অনলাইন ক্লাসের কথা তো আমাদের কলেজ থেকে টিচারদের গাফিলতির কারণে 2 মাসে একটা অনলাইন ক্লাস নেওয়া হয়নি শেষের দিকে গিয়ে এনভায়রনমেন্টাল এডুকেশন যেটা আছে এনভায়রনমেন্টাল স্টাডিজ তার 2 থেকে 3টা ক্লাস হয়েছিল অনলাইনে তাছাড়া কোনো সাবজেক্টে কোনো ডিপার্টমেন্টে অনলাইন ক্লাস হয়নি আমাদের কলেজ 9 তারিখ পর্যন্ত ইলেকশন কমিশনের ওরা রিকুইজিশন ছিল 10 তারিখে আমাদের হচ্ছে কলেজ যথারীতি হচ্ছে আমরা সেই অনুযায়ী হচ্ছে নতুন করে আবার শুরু করেছি আফটার ইলেকশন এবং ছাত্রদের কিছু হচ্ছে দাবি যে এই যে সময়টা এই সময়ের মধ্যে ক্লাস যেহেতু অনেক দিন হচ্ছে দীর্ঘ 2.5 মাস হচ্ছে ক্লাস মানে হ্যাম্পার হয়েছে তো সেটা কি যতটা পূরণ করা যায় আমরাও তখন বলেছিলাম যে কলেজ
খোলার পর হচ্ছে সেটাকে পূরণ যতটুকু পূরণ করা যায় চেষ্টা করব। কিন্তু ইলেকশন হয়ে যাওয়ার পরও কিন্তু যেগুলো কলেজের রুম থেকে নানা বেঞ্চ টেঞ্চ এগুলো বার করেছে এবং যে ড্যামেজ হয়েছে সেগুলো ঠিক রিপেয়ার করে দেওয়ার জন্য এবং বেঞ্চগুলোকে ঢোকানোর জন্য চিঠি দেওয়া হয়েছে, ফোনে একাধিকবার বলেছি, আমি 6 তারিখ থেকে কন্টিনিউয়াস হচ্ছে, যারা সেই সময় ফেস করেছে, যারা এখানে এসে তদারকি করতো সেই সকল ব্যক্তিদের কে হচ্ছে ফোনের মাধ্যমে জানিয়েছি। मंगनबाट पहिरो र क्षतिको खबर पहिले नै प्रकाशमा आएपछि मंगन जिल्लाका एसपी मंगन डिएम एसडिएमहरू बिडिओहरू र डिडिएमए र रेखा विभागका अधिकारीहरूले डिएम मंगनको निर्देशनमा तुरुन्तै राहत कार्य सुरु गरिसकेको थालाएको छ। आज अधिकारीहरूबाट प्राप्त जानकारी अनुसार पाक्षेपमा 3 जना घाइते भएका छन् भने एउटा घर क्षतिग्रस्त बनेका छन्। 7 वटा घर आशंकित रूपमा क्षतिग्रस्त भएका छन्। आम्बीथाङमा पनि 2 जना बेपत्ता बनेका छन् भने 1 गम्भीर रूपले घाइते भएको खबर प्राप्त भएको छ। उनलाई उपचारको निमित्त जिल्ला अस्पताल लगिएको पनि थालाएको छ। थप डीसी मंगन लाइन विभाग र डीडीएमए को टोलीको नेतृत्वमा मंगसिल्लाको स्थितिमा निरीक्षण गरिरहेका छन् र यस क्षेत्रमा थप क्लियरिङ र तत्काल राहत परिचालना गरिने पनि बताएको छ। भाग्य बदलिने बाटो। सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबाड़ी, सिलीगुड़ी। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Can you believe this? के तपाईलाई थाहा छ? सिलीगुडी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलीगुडीमा निशुल्क होम डेलिभरी। सिलीगुडी देखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपैयाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलीगुडी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलीगुडीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलीगुडी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। कन्ट्याक्ट नम्बर 9933990001।
के तपाईँ जिएनएम अथवा बिएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बिएससी नर्सिङ गर्न सक्नुहुनेछ। WBNC र WBUHS द्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै ब्याङ्क लोन, इजी इन्स्टलमेन्ट, स्कलरसिप इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले होस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569। प्रधान नगर थाना पुलिसले डकैती गर्नको लागि भेला भएका 5 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा अनिमेष उराव 24 वर्षीय, शम्भु विश्वास 29 वर्षीय, गोपाल कर्माकर 22 वर्षीय, शैलेन्द्र प्रधान 28 वर्षीय र अभिषेक रसाइडी 24 वर्षीय सामेल छन्। यी पक्राउ पर्नेहरूमध्ये 3 जना सिलगढीका अनि अन्य 2 जना खरसाङ निवासी हुन्। प्राप्त जानकारी अनुसार बुधबार राति लुटपाट गर्ने उद्देश्य लिएर केही युवकहरू महानन्द नदीको किनारमा भेला भएका थिए। यसबारे गोप्य सूचना पाएपछि प्रधान नगर थाना पुलिसले इलाकामा छापा मारेर अभियान चलाएर 5 जना युवकलाई पक्राउ गरेको छ। तिनीहरूबाट पुलिसले केही धारिलो हतियार पनि उद्धार गरेको बताइएको छ। पक्राउ परेका युवकहरूलाई आज बिहिबार सिलगढी महकुमा अदालतमा पेश गरिने भएको छ। मार्शल आर्ट एन्ड फिटनेस एकाडेमीका प्रशिक्षक सेम्पाई सुशील छेत्री, कृष्ण छेत्री र प्रयोदी प्रधानले विद्यालयमा आत्मरक्षा तालिम सञ्चालन गरेका थिए। यो खरसाङ महकुमाको 2 विद्यालय हो जसले बालिकाहरूलाई आपतकालीन अवस्थामा आत्मरक्षाको सिप सिकाउने सरकारी योजनाको फाइदा उठाएको छ। यो परियोजना सर्वशिक्षा मिसनको कार्यालयबाट स्वीकृति पाएपछि दार्जिलिङ जिल्लाको स्पोर्ट्स कराते डु सङ्घका महासचिव सेन्सी सन्दीप प्रधानले सुपरीक्षण गरिरहेका छन्। सेम्पाई सुशीलको नेतृत्वमा रहेको टोलीले तालिमबाट विद्यार्थीहरूले केही प्रविधिहरू सिकेको तर सिद्ध हुन सबैले नियमित अभ्यास गर्नुपर्ने बताएका छन्। उनले तालिम सञ्चालनमा विद्यालय प्रशासनले धेरै सहयोग गरेको बताउँदै विद्यालयमा कार्यक्रम आयोजना गरेकोमा प्रधान अध्यापक सालिन तबिता थापा र शिक्षिकाहरूलाई धन्यवाद दिएका छन्। माफाका अध्यक्ष सेन्सी सन्दीप प्रधानले बताए अनुसार बालबालिकाहरूले केही सिपहरू सिक्न र आपत कालीन अवस्थामा आफूलाई सुरक्षित राख्न सकुन् भनेर भविष्यमा पनि अन्य धेरै विद्यालय र संस्थाहरूमा यस्ता आत्मरक्षा सेमिनारहरू निशुल्क सञ्चालन गरिनुपर्छ भनी बताएका छन्। नमस्कार, मेरो नाम सुशील छेत्री, म मार्सल आर्ट एन्ड फिटनेस एकाडेमीको इन्स्ट्रक्टर र जुन चाहिँ आज हामीले रानी लक्ष्मीबाई आत्मसुरक्षा जुन चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको थ्रुबाट जुन चाहिँ आएको थियो एउटा सेल्फ डिफेन्सको वर्कसप गराउनुको लागि र आज हामीले यो 2 हाम्रो यहाँ स्कुलमा हाम्रो स्कट मिसिङ गर्ल्स स्कुलमा हामीले यो माने सेल्फ डिफेन्सको प्रोजेक्ट हामीले एउटा सफलताको रूपमा हामीले अर्गनाइज गर्न सक्यौँ र लास्ट जुन चाहिँ हामीले पहिला हामीले यो जुन चाहिँ गभर्मेन्टको प्रोजेक्ट गरेको थिएँ यो हाम्रो रामकृष्ण उच्च माध्यमिक विद्यालयमा हामीले फर्स्ट स्टार्टिङ गरेको थिएँ र यो एक्चुली हामीले किन यो गराउनु सबै गर्ल्स स्कुलमा अहिले जुन चाहिँ गभर्मेन्टले गराउनु भनेर हामीलाई भन्दैछ भन्दाखेरि यो एउटा हाम्रो समाजमा अहिले जुन चाहिँ पाराले नराम्रो नराम्रो घटनाहरू हुँदैछ। आज विशेष गरिकन 13 जुन 2024 दिन हाम्रो पश्चिम बङ्गाल सरकारलेको आदेश अनुसार जति पनि रानी लक्ष्मीबाई सेल्फ डिफेन्स ट्रेनिङको कार्यक्रम अनुसार आज हाम्रो स्कुल स्कट्स मिसन गर्ल्स हायर सेकेन्डरी स्कुलमा जुन प्रकारले यहाँ प्रोग्राम राखिएको थियो असल प्रकारले समापन हुन सक्यो अनि यसको निम्ति हामी स्कुलको तर्फबाट यहाँ जति पनि भाइ बहिनीहरू मार्सल आर्ट्स अनि फिटनेस उनीहरूको जुन सेन्टरबाट सुधा पटेल सेन्टरबाट उहाँहरू आउनुभएको छ म हृदय अन्तस्करणबाट उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। अनि आजको कार्यक्रमले साँच्चै नै हाम्रा नानीहरूले धेरै फाइदा उठाउन सक्नेछ भनिकन म आशा गर्दछु। कारण यस्तो प्रोग्रामहरू यस्तो कार्यक्रमहरू हामीले हाम्रो कन्या नानीहरूलाई जुन चाहिँ यो सेल्फ डिफेन्सको जुन चाहिँ यो सिकाइएको छ यसको निम्ति म उहाँहरूलाई धेरै धन्यवाद टक्राउन चाहन्छु। सिङ्सा युथ क्लब सुके पोखरीको तत्वधानमा युवक
सङ्घ सार्वजनिक भवन सिमाना रोड सुके पोखरीमा करियर काउन्सिलिङ अनि गाइडेन्स कार्यक्रम आज सम्पन्न गरियो। जोरबङ्गलो सुके पोखरी खण्ड विकास कार्यालयका संयुक्त खण्ड विकास अधिकारी देवदत्त ब्यानर्जीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा हालै युपिएससी परीक्षामा उत्तीर्ण अजय मोक्तान विश्वभारती विश्वविद्यालय शान्ति निकेतनका प्रोफेसर डाक्टर अनामिका मोक्तान भुटिया, खरसाङ कलेजका प्रोफेसर डाक्टर दावा शेर्पा, पूर्व सरकारी अभियन्ता अनि इन्सप्रियर इन्टरप्रेनर आशिष स्याङ्बो तामाङ, सामाजिक कार्यकर्ता नियोल गिरी, मिलिट्री नर्सिङ सेवाका कप्तान क्रिस्टी मोक्तान आदि मुख्य वक्ताहरू रहेको कार्यक्रममा सुके पोखरी क्षेत्रका एकाधिक विद्यालयका विद्यार्थीवर्गको उपस्थिति रहेको थियो। उपस्थित वरिष्ठ व्यक्तिहरूले सम्बन्धित विषयमा विद्यार्थीवर्गलाई विस्तृत जानकारी गराएका थिए भने आयोजक समितिको पक्षबाट यिनीहरूलाई सम्बर्धना जनाइएको थियो। नमस्कार, म छिरी भुटे र म चाहिँ शिक्षा युथको एउटा एक्जिक्युटिभ मेम्बर र विशेष गरी आजको दिनमा चाहिँ हाम्रो शिक्षा युथले एउटा पहल गरेको थियो जो चाहिँ एउटा करियर काउन्सिलिङ थियो। त्यसमा चाहिँ हामीले डिफ्रेन्ट सुकियाम जति पनि स्कुलहरू छ कलेजहरू इन्भाइट गरेको थियौँ र कति प्रायवश कतिजना स्कुलहरूले यसो पार्टिसिपेट गर्नु पाएन है, उहाँहरू आउनु भएन, यसको लागि हामीले केही पनि छैन र जतिजना पनि आज स्टुडेन्ट स्कुलहरू आउनुभयो उहाँले धेरै कुरा सिक्नुभयो है र विशेष गरी आज हाम्रो यसमा प्रोग्राममा चाहिँ छजना पी स्पिकर थियो है, जसमा यसको मुख्य हाम्रो अतिथि चाहिँ थियो हाम्रो अजय मोक्तानजी, जसले चाहिँ युपिएससी 2023 अल इन्डिया ऱ्याङ्क 494 गरेर पास गर्नुभयो र साथसाथै हाम्रो डाक्टर अनामिका मोक्तानज्यू उहाँ हुनुहुन्छ हाम्रो शान्ति निकेतन विश्वभारती एउटा प्रिमियम इन्स्टिट्युट होइन कलेज, उहाँको एसिस्टेन्ट प्रोफेसर हुन्छ। साथसाथै हाम्रो दावा शेर्पा एउटा खरसाङ कलेजको एउटा एसिस्टेन्ट प्रोफेसर हुन्छ र साथसाथै हामीले एउटा मिलिट्री अनुज्ञालय DDSSS SSB 8 बटालियन पशुपति फाटक तथा एन्टी ह्युमन ट्राफिकिङ युनिटको संयुक्त पहलमा अर्किड भ्याली स्कुल पोखरेबुङमा मानव तस्करी तथा बाल मजदुर उन्मूलनबारे एउटा सचेतना कार्यक्रम आज सम्पन्न गरियो। SSB तथा एन्टी ह्युमन ट्राफिकिङका अधिकारीहरूले मानव तस्करी तथा बाल तस्करीमाथि बोल्दै उक्त घटना हुने कारण र सुरक्षित रहने उपायबारे प्रकाश पारे भने अनुज्ञालयले हिजोदेखि सुरु गरेको विश्व बाल श्रम उन्मूलन सप्ताहको अवसरमा बाल श्रम कसरी र के कारणले हुन्छ अनि यसको रोकथाम कसरी गर्न सकिन्छ यसबारे अवगत गराए। सङ्गठनहरूको उक्त पहलबाट विद्यार्थीवर्ग लाभान्वित बनेका छन्। सिलगढीमा ठुलो परिणाममा देशी मदिरा सहित 2 पक्राउ। घर घरमा मदिरा पार्टी आयोजना गर्ने नयाँ जलपाइगुडी थानाको पुलिसले बुधबार राति साउथ कोलोनी बजार क्षेत्रका 2 घरमा छापा मारेर ठुलो परिणाममा देशी मदिरा बरामद गरेको छ। हरि रोय र मालती रोय नामक 2 मदिरा विक्रेताहरूलाई पक्राउ गरेका छन्। दुवैलाई पक्राउ गरी अदालतमा पेश गरिएको छ। प्रहरी स्रोतको अनुसार उनीहरू दुवैले लामो समयदेखि घरबाटै अवैध मदिरा कारोबार गर्दै आएका थिए। स्थानीयको जुरीको आधारमा छापा मारिएको हो। यस क्षेत्रमा अवैध मदिराको कारोबार रोक्न यो अभियान जारी रहने प्रहरीले जनाएको छ। भाग्य बदलिने बाटो